न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 6 वर्षदेखि ढलेको कञ्चनपुर स्थित नेपाल भारत सीमा स्तम्भ अझै उठेन। केन्द्र सरकारकै पुगेन ध्यान। भूमि मिचिने डरले असन्तुष्टि। म्याग्दीको बेनी अस्पताल आफैले सुरु गर्यो अक्सिजन उत्पादन। अक्सिजनका लागि पोखरा पुग्नुपर्ने। पालिका खबर अब विस्तारमा। नेपालको सीमा रक्षक भनेकै सीमा क्षेत्रमा बसोबास गरेका स्थानीय हुन्। सीमाको रक्षा गर्दा गर्दै 2073 सालमा गोविन्द गौतमले ज्यान गुमाए। यति हुँदा पनि अझै नेपाल भारत सीमाको सुरक्षामा दुवै पक्षले खास पहल गरेको पाइँदैन। न त ढलेका सीमा स्तम्भ नै उठ्न सकेका छन्, न त नागरिक चैनको निन्द्रा नै सुत्न सकेका छन्। कहिले भारतीय एसएसबी बलका मानिस आएर सीमामा जेल गर्ने हुन्, टुङ्गो छैन। तर सरकारलाई ढलेका सीमाको कुनै मतलब नै छैन। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। यो बालुवाभित्र बगरले पुरिनै आँटेको नेपालको सीमा स्तम्भ, नेपालको सीमा छुट्याउने स्तम्भ, सीमामा बसोबास गर्नेलाई नेपाली हुँ भन्ने गर्व गराउने स्तम्भ। तर यही स्तम्भ 6 वर्षदेखि बिरामी छ। उपचार गराउने सीमावासीको चाहना भए पनि मूल चिकित्सकले ध्यान नदिँदा स्तम्भको अलिअलि मात्रै श्वास बाँकी छ। यो प्रतीकात्मक शैलीमा स्तम्भको व्याख्या गर्नुको मूल उद्देश्य नै सीमासँग जोडिएको प्रेम हो। तर यो प्रेम नागरिकले बुझे पनि सरकारले बुझेन। 2070 सालमा महाकाली नदीमा आएको बाढीले ढलेको स्तम्भ उठाउने न त स्थानीय सरकार अघि सरे न त सरकारले नै ध्यान दियो। विगतमा निर्माण भएको सीमा स्तम्भको स्थानबाट अहिले महाकाली नदीको बग्ने धार बनेको छ। नदीको धार वर्षै पछि परिवर्तन भए पनि सीमा स्तम्भ भने बगेर 100 मिटर नेपालतर्फ आएको छ। हामी प्रति कुनै मया नभए जस्तो यो ठाउँको बासिन्दालाई चाहिँ नटेरे जस्तो लाग्छ। अहिले त केही पहल पनि गरिएको छैन हाम्रो देख्दाखेरि। अहिले त त्यही पिल्लरको लागि त केही सुनवाई छैन। 1 नम्बर सीमा स्तम्भ आसपास छरिएर रहेका 3वटा गाउँ छन्। खल्ला, मछेटी र टुडीखेलवासीका स्थानीयलाई अहिले सीमा स्तम्भ नहुँदा भविष्यमा भारतले यसैलाई आधार मान्दै सीमा मिच्ने हो वा आफूलाई भारतीय करार गर्ने हो भन्ने समस्याले सताएको छ। 1 नम्बर सीमा स्तम्भको उत्तरतर्फमा भने महाकाली नदी नै सीमा नदी भनिए पनि खल्लावासीलाई भने सीमाको चिन्ता छ। हो यो स्थानीय यो सन्तनगरका लागि समस्याको विषय भने भोलि त्यो बोकेर तल जान्छ कि तलबाट हाम्रो यो मेरो इन्डिया हो भन्ने पो हो कि इन्डियन भन्ने डर चाहिँ हो। झन्डै 500 घरधुरीको बसोबास रहेको 3 गाउँमा सामान्य सडकको पहुँच भएकाले अधिकांश भारतमा रोजगारी गर्छन्। भारतमा नै निर्भर भएकोले पनि भारतीयको थिचोमिचो बढी सहनुपर्ने स्थानीयको गुनासो छ। बाढीले कटान गरेको ठाउँमा तटबन्ध निर्माण पनि भएको छैन भने सीमा स्तम्भ दिन प्रतिदिन जोखिममा छ। सीमामा भनेर खेत आउँदैछन्, हजुर सशस्त्र बल त आउँदैछन्, हेर्दैछन्, तक्दैछन्। अब त्यो पोल ढलेको छ होइन। अब उसरी पढेर अब विस्थापित भन्ने ज्यादा धेरै छ। अब बाँध्न पढेर त समस्या बढ्ने छ हजुर। यहाँ यता भीमदत्त नगरपालिका 9 स्थित ब्रह्मदेव वडा कार्यालयले भने सीमा स्तम्भ निर्माणका लागि भनेर आउनै लागेको टोली नआएको स्वीकार गर्छ। 9 नम्बरको भारतसँग जोडिएका अधिकांश स्थानमा विवाद छ। त्यसैले पनि सर्वे टोलीको आवश्यकता देख्छन् वडा अध्यक्ष। त्यो गत वर्ष पनि त्यसलाई दुईटै देशको सीमा एकिन गर्नका लागि दुईटै देशबाट सीमाविदहरू आएर त्यसलाई हामी सीमा एकिन गरेर त्यो पुनः निर्माण गर्ने भन्ने कुरा पनि सुनिएको थियो। त्यो टोली यहाँ पुगेन र केही कारणवश हो या केहीले गर्दा र थुप्रै सीमाहरू स्तम्भहरू त्यसरी
ढलेका छन्, कोही सीमा स्तम्भहरू मिसिङ भएका छन्, हराएका छन्। सीमा स्तम्भ महाकाली नदीको तटबन्धभन्दा पर टनकपुर क्षेत्रमा पर्छ। तर भारतीय पक्षले भने स्तम्भ नेपालतर्फकै भूभागमा भएको दाबी गर्दै आएको छ। यदि सरकारी निकायबाट निरन्तर यसरी बेवास्ता हुँदा भोलि भारतले नेपाली भूभाग पनि आफ्नो भएको दाबी गर्यो भने त्यसको जिम्मा कसले लिने? के अब फेरि अर्को नागरिकले गोविन्द गौतमकी नियति भोग्नु पर्ने? फोहोरबाट मोहोर, यो उखान तपाईँले पक्कै सुन्नु भएको होला। यही उखानलाई अहिले रूपन्देहीको बुटवल उपमहानगर र 2 नगरपालिकाले सार्थक पार्दैछन्। लामो समयदेखि फोहोर व्यवस्थापनमा चुनौती खेप्दै आएको उपमहानगरसहित सैनामैना र सिद्धार्थनगर नगरपालिकाले फोहोर प्रशोधन केन्द्र स्थापना गरेका छन्। संघीय सरकारको 10 करोड लागतमा बन्ने प्रशोधन केन्द्रमा दीर्घकालीन रूपमा रूपन्देहीका सबै स्थानीय तहसँगै कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको समेत फोहोर ल्याएर प्रशोधन गरी फोहोरलाई मोहर बनाउने लक्ष्य राखिएको छ। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। रूपन्देहीको सैनामैना वडा नम्बर 10 मा संघीय सरकारको 10 करोड लागतमा फोहोर प्रशोधन केन्द्र निर्माण सुरु भएको छ। सैनामैना नगरपालिका, बुटवल उपमहानगरपालिका र कञ्चन गाउँपालिकाको साझेदारीमा प्रशोधन केन्द्र निर्माण सुरु भएको हो, जसले दैनिक 400 टनसम्म फोहोर प्रशोधन गर्न सक्नेछ। फोहोरको उचित व्यवस्थापन हुन नसकेको भन्दै आलोचना खेप्दै आएका बुटवल, सैनामैना र सिद्धार्थ नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने गरी सैनामैना नगरपालिका 10 खोरमोरमा प्रशोधन केन्द्र निर्माणको प्रक्रिया सुरु भएको हो। दात्री निकायको सहयोगमा प्रशोधन केन्द्र निर्माण गर्दा झमेला भएपछि सरकारी लगानीमा प्रशोधन केन्द्र निर्माण अगाडि बढाएको बुटवल उपमहानगरपालिकाको भनाइ छ। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 मा जंगलको बीच भागमा फोहोर मैला प्रशोधन केन्द्रको निर्माण हुनेछ। पूर्व पश्चिम राजमार्गबाट करिब 5 किलोमिटर भित्र बस्तीबाट टाढा जंगलको एकान्त र नदीउकास जग्गामा प्रशोधन निर्माण गरिनेछ। पालिकाहरूलाई एउटा समेटेर संयुक्त फोहोर प्रशोधन केन्द्र निर्माण कार्य अगाडि बढाएका छौँ। यसको लागि यो संयुक्त फोहोर प्रशोधन केन्द्र जुन योजना छ, यो राष्ट्रिय प्राथमिकता प्राप्त योजनाको रूपमा संघीय सरकारबाट यो स्वीकृत भएको योजना हो। रूपन्देही सहित प्रदेशका धेरै जिल्लामा फोहोर व्यवस्थापन लथालिङ्ग जस्तै छ। बुटवलको फोहोर तिनाउ नदी किनारमा अस्थायी रूपमा व्यवस्थापन गर्न थालेको करिब 2 दशक भयो, तर अहिलेसम्म दिगो व्यवस्थापन हुन सकेको थिएन। फोहोर मैला व्यवस्थापन प्रशोधन केन्द्रको निर्माणको लागि अहिले प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कनको काम भइरहेको छ। आइए को रिपोर्ट आएपछि संघीय सरकारको सहयोगमा काम सुरु हुनेछ। अहिले खोला रोक्नका लागि तारजाली लगाइसकिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट छलफल भएर वन तथा वातावरण मन्त्रालयमा गएको छ। वन तथा वातावरण मन्त्रालयमा समिति बसेर हाम्रो EIA वातावरणीय प्रभाव मूल्याङ्कनको अन्तिम चरणमा छ। त्यो भइसकेपछि हामीले कार्य प्रकृति, जग्गा प्राप्ति, ऐनअनुसार जग्गा प्राप्तितर्फ लाग्छौँ र काम पनि यो वर्ष हामीले अगाडि बढाउँछौँ। फोहोर व्यवस्थापन तथा प्रशोधन केन्द्र 2 वर्षभित्र तयार भइसक्ने नगरपालिकाको दाबी छ। हाल सैनामैनामा प्रतिदिन 10 टन, बुटवलमा 50 टन फोहोर उत्पादन हुँदै आएको छ। बढ्दो जनघनत्व र तीव्र शहरीकरणले फोहोरको उत्पादन बढिरहेको छ। अन्तर्राष्ट्रिय उडान गर्ने गरी भैरवामा विमानस्थल निर्माण अन्तिम चरणमा पुगेको हुँदा फोहोर व्यवस्थापनका लागि नगरपालिकाले अघि सारेको योजनाले सार्थकता पाओस्। ताप्लेजुङको एक माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत हाइड्रो पावर इन्जिनियरिङ विषयको पढाइ हुने भएको छ। हालसम्म जिल्लाको एकमात्र संस्कृत पाठशालाको रूपमा चिनिएको फोङलिङ नगरपालिका 3 को बाल सुबोधिनी संस्कृत माध्यमिक विद्यालयमा डिप्लोमा इन हाइड्रो पावर इन्जिनियरिङको पढाइ सुरु भएको छ। प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने पछिल्लो सर्वमान्य नारा अनुसार प्राविधिक शिक्षाको पढाइ सुरु गरिएको हो। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। प्राविधिक विषय पढ्ने रहर कसलाई हुँदैन र? त्यही माथि संस्कृत पाठशालामा प्राविधिक विषय सुन्दै रोचक लाग्ने यो दृश्य ताप्लेजुङको फोङलिङ नगरपालिका वडा नम्बर 3 स्थित बाल सुबोधिनी मावि मेदिबुङमा देख्न सकिन्छ। 2008 सालमा संस्कृत भाषा पाठशालाको रूपमा स्थापना भएको बासु माविमा अहिले हाइड्रो इन्जिनियरिङका विद्यार्थी धमाधम पढिरहेका छन्। माध्यमिक तहमा हाइड्रो इन्जिनियरिङको पढाइ बिरलै मात्रामा हुने गर्छ, तर बासु माविले यो वर्षबाट त्यो सौभाग्य पाएको छ।
अक्सर मानिस उच्च शिक्षा अध्ययनका लागि दुर्गमबाट सुगम जिल्ला झर्ने गर्छन्। दुर्गम र हिमाली जिल्ला ठानिएको ताप्लेजुङबाट पनि उच्च शिक्षा अध्ययनका लागि सयौं विद्यार्थी वर्षेनी राजधानी सहित सुगमका जिल्लातर्फ लाग्ने गर्छन्। तर सुनसरीको बर्हा क्षेत्र नगरपालिका वडा नम्बर 11 का विनोद कुमार यादव भने हाइड्रो इन्जिनियरिङ पढाइका लागि ताप्लेजुङको फुङलिङ स्थित बासु माविमा भर्ना भएर अध्ययन गरिरहेका छन्। पढाइ यहाँ धेरै छ, यहाँ म पनि पढ्न आएको, धेरै खुसी लाग्यो मलाई पनि। पढाइ हाइड्रो पावर इन्जिनियरिङ धेरै राम्रो छ अनि त्यहाँबाट आएर म पढ्न चाहन्छु। त्यो पढाइ धेरै राम्रो छ भनेर पुरा पढ्न म आएको यहाँ अनि त्यहाँबाट म धेरै टाढाबाट आएको, केही गरौँ भनेर हाइड्रो पावरमा इन्जिनियरमा आएर पढ्न आएको। राम्रो पढाइ हुने अवस्थामा उच्च शिक्षा अध्ययनका लागि सुगम जिल्ला झर्नै पर्छ भन्ने गलत मान्यता विरुद्धको अभियान पनि हो विनोद कुमारको। हाइड्रो इन्जिनियरिङ पढिरहेका अर्का विद्यार्थी नवीन बराल जलस्रोतको धनी देश नेपालमा विद्युत कम्पनीमा काम गर्ने जनशक्ति बाहिरबाट खपत गर्नुपर्दाको दुःख मेट्न आफूले अध्ययन सुरु गरेको बताउँछन्। यो हाइड्रो पावर भन्नाले एकदमै लोभ खालको विषय हो। नेपाल एउटा जलस्रोतको दोस्रो धनी देश हो विश्वको। नेपालमा धेरै हाइड्रो पावर सम्बन्धी कन्स्ट्रक्सनहरू सुरु भएको छ। त्यसमा इन्जिनियरहरू विदेशी ल्याउनु परेछ। त्यसमा पनि हाइड्रो पावरको इन्जिनियरहरूको अभावका कारण सिभिल इन्जिनियरहरूले काम चलाइराख्दाखेरि हाइड्रो पावर एकदमै जरुरी भएकाले मैले यो विषय रोजेको हो। विद्यालयका प्रधानाध्यापक रामचन्द्र दाहाल संस्कृत विषय पढाइ हुने पाठशालामा समय सापेक्ष प्राविधिक धारतर्फको अध्ययन पनि सुरु गर्न पाएकोमा गौरवान्वित छन्। प्राविधिक विषय हो, अप्ठ्यारो पनि छ, समस्याहरू पनि छन्। सुरुमा हामीलाई निकै कठिनाइ हुन्छ कि भन्ने महसुस भएको थियो, तर अलिकति सरलीकरण हामीले गरिरहेका छौँ। हाम्रो विद्यालयमा माध्यमिक तहको साइन्सको दरबन्दी खाली थियो। त्यो दरबन्दीमा चाहिँ एमएससी केमिस्ट्रीबाट एमएससी गरेको शिक्षक साथीले हामीले यहाँ नियुक्ति गरिसकेका छौँ। यता फुङलिङ नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष भने नगरपालिकाको तर्फबाट प्राविधिक विषय पढाइ व्यवस्थापनका लागि थप भवन निर्माण लगायतमा सहयोग गर्ने तयारीमा जुटेका छन्। अहिले फुङलिङ नगरपालिकाले चाहिँ एउटा 36 लाखको 4 कोठे भवनको लागि चाहिँ नगरपालिकाबाट यसपालि हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ हामी यो पल्लोपट्टिको ठाउँमा अलग्गै बनाएर त्यसको संरचनाहरू भोलि थप गर्दै लगेपछि यो हाइड्रोको क्लासहरू चाहिँ यो हाम्रो यो नाला पानी भन्छौँ, यो मन्दिरदेखि उत्तरपट्टिको भागमा त्यतापट्टि चलाउने एउटा गुरुयोजना हामीले तयार गर्दै अगाडि बढिरहेका छौँ। पश्चिमको कालीकोट र सुगमको सुनसरीदेखि समेत विद्यार्थी पढाइका लागि आउनुलाई अझ रोचक मान्न सकिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकाले प्राकृतिक स्रोत दोहन रोक्न कस्तो काम गरेको छ भनेर झापावासीलाई सोधेका छौँ। हेरौँ के भन्छ। जनप्रतिनिधि आइसके पछाडि तटबन्धहरू धेरै क्षेत्रमा भएका छन्। खोला नाला, वन जङ्गल र जुन पैदावारहरू काठ तस्करहरू हुन्थे यसभन्दा अगाडि, र यो हदैसम्म अहिले रोकिएको छ। अहिले स्थानीय तहमा जनप्रतिनिधि आएपछि यो प्राकृतिक स्रोत साधनहरूको संरक्षणमा कतिको भूमिका खेलेको देखिन्छ? अब समग्रमा हेर्दा उहाँहरूको पहल राम्रै देखिन्छ। पहिलेको तुलनामा अब जे गरे पनि मन परिथ्यो। अब स्थानीय निकायहरूले प्रत्यक्ष रूपमा उनीहरू पनि त्यही स्थानीय क्षेत्रमै भएको कारणले गर्दा प्राकृतिक स्रोतहरूको दोहन चाहिँ पहिले जस्तो धेरै कम्ती भएको देखिँदैछ। पहिला जुन तरिकाले राति 12 बजे राति ट्र्याक्टरमा चाहिँ मुढा बेच्दै गाउँमा हिँड्थे होइन, तस्करीहरू, मुढा तस्करीहरू, त्यो प्रकारको तस्करी चाहिँ अहिले भएको देखिँदैन। जस्तो खोलाहरूका कुरामा पनि अब जुन असार महिनामा खोला नालाहरू बन्द हुन्छन् होइन, त्यो बन्द भएको बेलामा खोला नालाबाट गिटी बालुवाहरू दोहन गरेको खासै देखिँदैन। रोकिएकै छ भन्नुपर्छ। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। 6 वर्षदेखि ढलेको कञ्चनपुर स्थित नेपाल भारत सीमा स्तम्भ अझै उठेन। केन्द्र सरकारकै पुगेन ध्यान। भूमि मिचिने डरले स्थानीयको निधन।
नेपालमा उपयोगिता हराउँदै गएको हाते कागज युरोपियन बजारमा पनि लोकप्रिय छ। नेपाली हाते कागज डलरमा खरिद हुने गरेको छ। सरकारको प्राथमिकतामा पर्न नसकेको हाते कागजको अन्तर्राष्ट्रिय बजारमा अत्याधिक माग बढेकाले अहिले विदेशबाट फर्किएका युवा यसैको उद्योग सञ्चालन गर्न तम्सिएका छन्। झापाको बेलतामुट नगरपालिकामा समेत युवाहरू हाते कागज उद्योग सञ्चालन गरेर आम्दानी गरिरहेका छन्। तर स्थानीय सरकारले भने कुनै सहयोग नगरेको युवाहरूको गुनासो छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। यिनी अविरल कृष्ण खरेल झापाको बिर्तामोड 7मा लामो समय विदेश बसेर नेपाल फर्किएका हुन्। अहिले उनी विदेश नगई आफ्नै देशमा रोजगारी गरिरहेका छन्। खरेल नेपाली हाते कागज बनाउन थालेपछि मनज्ञ आम्दानी गरिरहेका छन्। पहाडमा हाते कागज बनाएरै जीवन धान्दै आएको खरेलको परिवार विगत 9 वर्षबाट झापामा कागज उद्योग खोलेर 22 जनालाई रोजगारी दिइरहेको छ। धेरै व्यवसायहरूलाई अध्ययन गरेँ र यो चाहिँ प्राचीन कालदेखि चल्दै आएको यो नेपाली हाते कागज हाम्रो पाँचथर जिल्लामा पनि हाम्रो परिवारले यसलाई सुचारू गरेको अवस्था थियो र मैले पनि यो व्यवसायलाई त्यतिकै मर्न दिनु हुँदैन, यसमै केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नेपाली हाते कागजलाई नै उद्योग सञ्चालन गर्ने निर्णय गरेँ। कामप्रतिको लगनशीलता र परिश्रमले अहिले खरेल परिवार सोही पेसाबाट घरजग्गा जोड्न सफल भएको छ। सबै खर्च कटाएर मासिक करिब 50,000 रुपैयाँ आम्दानी हुने गरेको खरेलको भनाइ छ। सुरुवातमै 10 लाखको लगानीबाट सुरु गरिएको व्यवसायमा अहिले 20 लाखको लगानी पुगेको छ। तर आफू जस्ता साना उद्योगीलाई तिनै तहका सरकारले कुनै पहल नगरेको उनको गुनासो छ। व्यावसायिक सुरक्षा र प्रोत्साहन मात्र स्थानीय सरकारले गरिदिए युवा स्वदेशमै लगानी गर्न प्रेरित हुने खरेलको दाबी छ। हामीले सरदर चाहिँ विदेशमा यतिकै समय जस्तो 10 घन्टा 12 घन्टा खटिँदाखेरि विदेशमा पनि त यो लगभग हाम्रो सामान्य एउटा नेपालीहरू सबै राम्रो ओदामा गएका हुँदैनन्। सामान्य एउटा नर्मली चाहिँ उमा गएका मान्छेहरू, पेसामा गएका मान्छेहरू, एउटा लेबरको रूपमा गएका मान्छेहरूले 30-35 हजार कमाउँछन्। पक्कै पनि त्योभन्दा यहाँ केही राम्रो छ। हामीले लगभग सरदर भन्ने हो भने 70-80 हजारसम्म यहाँ चाहिँ सबै खर्चहरू कटाएर अहिले कमाइरहेको अवस्था छ। उता जनप्रतिनिधि भने यस्ता उद्योगको प्रोत्साहन र लगानीको सुरक्षामा स्थानीय सरकार लागि परेको बताउँछन्। वडानगर हुँदै प्रदेश र केन्द्र सरकार समक्ष योजनाहरू लैजाने काम भइरहेको वडा सदस्यको दाबी छ। मान्छेहरूलाई रोजगारी पनि उत्पादन हुनै हुँदाखेरि हामीले वार्डबाट नगर हुँदै प्रदेशसम्म यो कागज फ्याक्ट्री अथवा किसानहरूलाई माथि उकास्ने भन्ने लक्ष्य चाहिँ वार्डले लिएको छ र हामी भरसक चाँडै नै त्यो लक्ष्यमा पुर्याउन सफल हुन्छौँ कि भन्ने पनि लागेको छ। उत्पादित कागजको बजार अभाव छैन। उद्योगबाटै व्यापारीले कागज किनेर लाने गरेका छन्। कागज उत्पादनका लागि आवश्यक लोक्ता पाँचथर र इलामबाट आयात हुने गरेको छ भने त्यसमा प्रयोग हुने रसायन विराटनगरबाट ल्याउने गरिएको छ। तर यसरी ल्याउँदा स्थानीय सरकारले भने लगानी र बजारीकरणमा स्थानीयलाई सहयोग गरे रोजगारीको ढोका खुल्ने र आम्दानीको स्रोत जुट्ने दाबी स्थानीयको छ। त्यसैले स्थानीय सरकारले त्यसतर्फ ध्यान दिन आवश्यक छ। जटिल अवस्थाका र श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीको उपचारमा अति आवश्यक अक्सिजनका लागि पोखरा पुग्नुपर्ने म्याग्दीवासीको समस्या हटेको छ। बेनी अस्पतालले अक्सिजन उत्पादन सुरु गरेपछि श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीको उपचार सहज भएको छ। यसअघि सिलिन्डरमा अक्सिजन भर्न पोखरा पुग्नुपर्ने बाध्यता अन्त्य गर्दै अस्पताल आफैले अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। गण्डकी प्रदेश सरकार र म्याग्दीको रघुगङ्गा गाउँपालिकाको साझेदारीमा बेनी अस्पतालमा अक्सिजन उत्पादन सुरु भएको छ। यो सँगै श्वास प्रश्वास आइसियुमा राख्नुपर्ने दम लगायत शल्यक्रिया गर्नुपर्ने बिरामीको उपचारमा सहज भएको छ। त्यति मात्र नभई घरमै अक्सिजन दिएर राख्नुपर्ने बिरामीका लागि पनि सिलिन्डर भर्न पोखरा जाने समय र खर्चको बचत हुने भएको छ। अक्सिजन उत्पादन केन्द्रको पूर्वाधार निर्माण र औजार खरिद तथा जडान गर्न 63 लाख रुपैयाँ खर्च भएको बेनी अस्पताल व्यवस्थापन समितिले जनाएको छ। सामाजिक विकास मन्त्रालयले गत आर्थिक वर्षमा 75 लाख रुपैयाँ बजेट पठाएकोमा प्रतिस्पर्धा मार्फत 43 लाख रुपैयाँमा अक्सिजन उत्पादन गर्ने उपकरण खरिद गरिएको थियो। धौलागिरी गाउँपालिकाले 30 लाख छुट्याएको छ। त्यसबाट हामी भेन्टिलेटर र आइसियुलाई चाहिने अन्य सामान खरिद गर्छौँ भने यो जुन यो 55 लाख मध्येमा 14 लाख रुपैयाँ जति
करिब 14 लाख रुपियाँ रौगङ्गा गाउँपालिकाले संसद विकास कोषको बजेट हामीलाई रकमान्तर गरिदिनु भयो र त्यसलाई नपुग रकम बेनी अस्पतालले समायोजन गरेर हामीले थप गर्ने गरी यसलाई टेन्डर गरेर 15,40,000मा टेन्डर भएर अहिले खरिद प्रक्रिया सम्पन्न भई हामी यो आजबाट उत्पादन सुरु गरेका छौँ। मन्त्रालयको 5 लाख सहयोगमा अक्सिजन प्लान्ट स्थापना गर्ने भवन निर्माण गरिएको छ। धवलागिरी गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको रु 30 लाखबाट सघन उपचार कक्षमा एउटा भेन्टिलेटर थप गर्ने र एसी जडान गर्ने तयारी भएको छ। हावालाई प्रशोधन गरेर अक्सिजनलाई सिलिन्डरमा भर्न मिल्ने उपकरण जडान गरिएको छ। एक पटकमा 3वटा सिलिन्डरमा अक्सिजन भर्न सकिन्छ। यो सँगै श्वास प्रश्वास आइसियुमा राख्नुपर्ने, दम लगायत शल्यक्रिया गर्नुपर्ने बिरामीको उपचारमा सहज भएको छ। मेडिकली ट्रिटमेन्टको लागि चाहिने अक्सिजन चाहिँ हामीले उहाँहरूलाई रिप्लेस गर्नु सक्छौँ होला। राम्रोसँग फङ्सनल भइसकेपछि आजबाट रिस्टार्ट भयो, फिल्म गर्ने प्रक्रिया चाहिँ स्टार्ट भएको छ। र सबसे ठुलो कुरा सेवाग्राहीलाई अस्पताल मात्रै नभएर जस्तो फेरिमा थुप्रै गाउँपालिकाहरूले एम्बुलेन्स चलाएका छन्। एम्बुलेन्सहरूले बिरामी लिएर ट्राभल गर्दाखेरि सकिहालेको खण्डमा पनि आएर रिफिल गरेर जान सक्ने भयो। खाली सिलिन्डर बुझाएर बढी सिलिन्डर लिएर जान सक्ने परिस्थिति गर्न सक्छौँ। विक्रम सम्वत 2072 मा 50 शय्या क्षमतामा स्तर उन्नति भएको बेनी अस्पतालले हालै 5 शय्या क्षमताको सघन उपचार कक्ष आइसियु सञ्चालनमा ल्याएको थियो। गत साउन महिनादेखि मृगौलाको डायलिसिस सेवा सुरु गरेको अस्पतालले आँखा उपचार कक्ष समेत सञ्चालन गरेको छ। फोहोर व्यवस्थापन केन्द्र समेत स्थापना गरेको छ। नयाँ भवन निर्माणमा भएको ढिलासुस्ती र दरबन्दी अनुसारका चिकित्सक तथा स्वास्थ्यकर्मी नहुनु बेनी अस्पतालको चुनौतीको रूपमा देखिएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकमा हामीसँग हुनुहुन्छ पर्वतको फलेवास नगरपालिकाकी उपप्रमुख मन्जु अधिकारीसँग नगरको न्यायिक समितिका काम, पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ उपप्रमुखज्यू यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। हजुर, उपमेयरज्यू तपाईँ त न्यायिक समितिको संयोजक, यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो, कस्ता विवाद मिलाउनु भयो बताइदिनुस् न। हाम्रो फलेवास नगरपालिका पर्वत जिल्लाको नगरपालिका भए पनि अलिकति ग्रामीण क्षेत्रमा नै पर्छ। त्यस कारणले गर्दा पनि खासै त्यस्तो अप्ठ्यारो गाह्रो एकदम धेरै गर्न नसक्ने मुद्दाहरू त हामीसँग छैनन्। अनि फेरि हामी कानुनको विद्यार्थी पनि होइन र पनि फेरि हामी जनताकै मान्छे भए हुनाले कतिपय जनताहरूले ल्याएका हामीसँगका समस्याहरू, हामीसँगका मुद्दाहरू सकेसम्म हामीले मेलमिलापको द्वारा नै निरूपण समस्या समाधान गरेर पठाएको छौँ भने कतिपय चाहिँ हाम्रो जिम्मेवारीमा चाहिँ 22वटा चाहिँ हामीले फैसला नै गर्नुपर्ने हजुर उपमेयरज्यू यो सँगै जोडौँ निरूपणै गरेर पठाएको अवस्था छ। हजुर यो सँगै जोडौँ नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ? हाम्रो नगरपालिकामा चाहिँ ऐन कानुनहरू चाहिँ हामीले आफै कतिपय कानुनहरू चाहिँ एकल कानुनहरू छन्, कतिपय चाहिँ संयुक्त कानुनहरू पनि छन्, कुनै चाहिँ सँगसँग मिलेर गर्ने कानुनहरू छन्, कुनै प्रदेशसँग मिलेर गर्ने कानुनहरू छन्, कुनै चाहिँ एकल कानुनहरू छन्। हामीले चाहिँ आफूले आफ्नो अधिकार क्षेत्रमा भएका कानुनहरू चाहिँ सबै हामीले नगरसभाबाटै पास गरेर सबै निर्माण गरिसकेको अवस्था बनाएका छौँ। हजुर उपमेयरज्यू 844 मेगावाट बिजुली निकाल्ने महत्वाकांक्षी योजनाका रूपमा काली गण्डकी बहुउद्देश्य परियोजनाको डिपिआर बनेको छ। यो प्रोजेक्ट कसरी अघि बढ्दैछ? बिजुली उत्पादन भएपछि यसको खपत चाहिँ कसरी गर्ने योजना छ तपाईहरूको बताइदिनुस् न। अब डिपिआर बन्दैछ, डिपिआर बनेपछि त्यसको प्राविधिक रिजल्ट आएपछि नै अब सबै कुराहरू चाहिँ हामीले बुझ्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। पक्कै पनि हामी चाहिँ हाम्रो क्षेत्र पक्कै प्रभावित पर्छ। हामी चाहिँ यो योजना सफल भयो भने त अनि हाम्रो विकासको ढोका चाहिँ मजासँग खुल्छ भन्ने चाहिँ मलाई लागेको छ। हजुर उपमेयरज्यू चक्रपथ निर्माण सहितका सडक सञ्जालका थुप्रै योजना छन्। नगरसँग हालसम्म नगरमा कतिवटा सडक बने, कालोपत्री सडकको अवस्था चाहिँ कस्तो छ? हाम्रो चाहिँ यो चक्रपथ सडक भनेर चाहिँ हामीले पुरै नगरपालिकालाई जोड्ने गरेर एउटा बाहिरी चक्रपथ भनेर नामाकरण गरेका छौँ। सबभन्दा बाहिरबाट जोड्ने, अनि फेरि अर्को चाहिँ नजिकै गाउँ जोड्ने भनेर चाहिँ भित्री चक्रपथ भनेर गरेका छौँ। अर्को चाहिँ फेरि नगरबाट नजिक नगरको राउन्ड हुने सडकलाई चाहिँ नगर चक्रपथ भनेर चाहिँ नामाकरण गरेका छौँ। यो चाहिँ हाम्रो गौरवको योजना भनेर चाहिँ हामीले नगरसभामै हामीले चाहिँ बजेट निर्धारण गरेका छौँ। खास पिच त अब कालोपत्रे त हाम्रो नगरपालिकामा अब 300 मिटर पिच अब अनेक अब सबै प्रदेश सरकारबाट अहिले हामीले नै आफै नगरपालिकाले चाहिँ
धेरै पिच त अब हामीसँग त्यति धेरै बजेट पनि हुँदैन र पनि हामीले अहिले चाहिँ कति 10 किलोमिटर चाहिँ जम्मा मोटरबाट चाहिँ हाम्रो पिच भएको अवस्था छ। त्यहाँभन्दा पिच छैन। अब हुँदैछ हाम्रो नगरपालिकामा चाहिँ नि लगभग 300 किलोमिटर पिच हुने भनेर निर्णय भइसकेको छ। यसको काम पनि सुरु भइसकेको छ। हजुर उपमेयरज्यू, अन्तिममा एक वडा एक महिला उद्योगको नीति छ नगरसँग, यो अभियानमै सीमित छ कि प्रगति पनि भएका छन्, के भइरहेको छ बताइदिनुहोस् न। हजुर त सबै कार्यक्रमको बारेमा थाहा पाउनुभयो रहेछ। त्यसको निम्ति चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई होइन। व्यवसाय बन्नु भएन भने तालिम नलिनुहोस्, व्यवसाय बन्ने हो भने मात्र तालिम लिनुहोस् भनेर हामीले चाहिँ त्यो खालको आग्रह गरे हुनाले चाहिँ 111 जना चाहिँ व्यवसाय सँगसँगै हाम्रो महिला उद्यमी सँगसँगै प्लम्बर अनि बिजुली जुत्ता सिलाउने दाइहरू, कपडा सिलाउने दिदी बहिनीहरू, ब्युटिसियनहरू, ब्युटी पार्लरको तालिम सबै लिनुभयो। अहिले पनि हामीले हाम्रो फलवास नगरपालिकाको वार्ड नम्बर 10 मा चाहिँ मिठाई बनाउने त्यो दुधको परिकारहरू चाहिँ दुध बाहिर लाँदाखेरि त्यति फाइदा भएन, तपाईँले यही बनाएर चाहिँ पनिर मिठाईहरू बनाएर यही नै व्यवसाय गर्नुहोस्, व्यवस्थापन गर्नुहोस् भनेर त्यहाँ पनि लगानी गरेका छौँ। त्यहाँ पनि सुरुवात गर्नुभएको छ। एउटा चाहिँ ढाका उद्योग, ढाकाको साडी बनाउने, सलहरू बनाउने भनेर हामीले नै आफै त्यो उद्योगलाई व्यवस्थापन गरेका छौँ। वार्ड नम्बर 5 खानी गाउँमा आदरणीय दिदीबहिनीहरूले त्यहाँ पनि गर्नुभएको छ। वार्ड नम्बर 6 देवीस्थानमा पनि एउटा गार्मेन्ट उद्योग खोलेर बहिनीहरूले चाहिँ राम्रो व्यवसाय गर्नुभएको छ। हामीले चाहिँ त्यहाँसम्म सफल भएका छौँ। अझै पनि अहिले अलिकति बजेट चाहिँ एक वार्ड एक महिला उद्यम उपप्रमुखसँग महिला कार्यक्रम भनेर बजेट छ। त्यसलाई पनि अब व्यवस्थापन गर्दैछौँ। हामीले वडामा चाहिँ कस्तो खालको माग आउँछ तपाईँहरूले त्यहाँ कलेक्सन गरेर चाँडै नै पठाउनुहोस् भनेर मैले भनेको छु। फेरि पनि हामीले काम गर्दैछौँ। हस् त, धेरै धेरै धन्यवाद उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो। धेरै धेरै धन्यवाद। कार्यक्रमको बारेमा थोरै समयमा पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। 6 वर्षदेखि ढलेको कञ्चनपुर स्थित नेपाल भारत सीमा स्तम्भ अझै उठेन, केन्द्र सरकारकै पुगेन ध्यान, भूमि मिचिने डरले स्थानीयको नै धराम। रूपन्देहीको सैना महिनामा फोहोरलाई मोहोर बनाउने उद्योग स्थापनाको तयारी, प्रदेशकै नमुना फोहोर प्रशोधन केन्द्र बनाइने दावी। हुङलिङको संस्कृत पाठशालामा प्राविधिक पढाइ सुरु, कालीकोटदेखि सुनसरीसम्मका विद्यार्थी अध्ययन गर्दै। विदेशी बजारमा लोकप्रिय मानिने नेपाली कागजको उत्पादनमा झापाका युवा आकर्षित, स्थानीय सरकारले कुनै सहयोग नगरेकोमा असन्तुष्टि। म्याग्दीको बेनी अस्पताल आफैले सुरु गर्यो अक्सिजन उत्पादन, अक्सिजनका लागि पोखरा पुग्नुपर्ने बाध्यताको अन्त्य, उपचार सहज हुने बिरामीको विश्वास। र पाल्पाका किसान व्यावसायिक रूपमै केरा खेतीतर्फ आकर्षित, बजारमा राम्रो मूल्य पाएसँगै सामूहिक खेती बढ्दो, बजारीकरण गर्न स्थानीय सरकार पनि उत्साहित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। पाल्पाका किसानहरू व्यावसायिक रूपमै केरा खेतीतर्फ आकर्षित बनेका छन्। स्थानीय जातका केराले बजारमा राम्रो मूल्य पाएपछि उनीहरू सामूहिक रूपमा केरा खेतीमा जुटेका हुन्। रामपुर नगरपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि केरा खेती सुरु गरेको उनीहरू अहिले यही खेतीमा
होमिएका छन्। नगरपालिकाले किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न सहयोग गर्दा कृषक अहिले मालबोक, विलियन, J9 जातका केरा खेती गरिरहेका छन्। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। अन्नबालीको खेती गर्दै आएका पाल्पा रामपुरका कृषक अहिले व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका छन्। अन्य खेतीको तुलनामा केरा खेतीबाट राम्रो आम्दानी हुने भएपछि स्थानीय सरकारको सहयोगमा व्यावसायिक केरा खेतीमा कृषक लोभिएका हुन्। अन्य कृषि बालीको तुलनामा कम लगानी, आम्दानी बढी र उत्पादित वस्तुको स्थानीय बजार सहज खपत हुने गरेको छ। कम समयमा बढी उत्पादन लिन सकिने J9 जातको केराको जिल्लामै पहिलो पटक व्यावसायिक खेती सुरु भएको हो। रामपुर नगरको आर्थिक तथा प्राविधिक सहयोगमा एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएको छ। करिब 200 रोपनी भन्दा बढी क्षेत्रफलमा केरा खेती गरिएको छ। एउटा केराको बोटमा 15 देखि 20 दर्जनसम्म केराको कोसा लाग्ने गरेको छ। कृषकले 1 दर्जन केरा 40 देखि 50 रुपैयाँमा खेतबारीबाटै बिक्री गर्न थालेका छन्। 3 रोपनी जग्गामा केरा खेती गरेकी गीता पाण्डे आगामी वर्ष पनि यही खेती गर्ने सोचमा छिन्। यो तरकारी खेती लगाइरहन्थ्यौँ। तरकारी खेती भन्दा केरा जाति हुन्छ कि भनेर अहिले केरा लगाइया छ। 3 रोपनीमा लगाइया छ। 3 रोपनीमा 250 वटा बोट छ। राम्रो भएको छ। खेतबारीमा स्थानीय जातको मात्रै केरा लगाएका रामपुरका कृषकहरूको अहिले मुख्य आम्दानी नै केरा भएको छ। अलिअलि सिँचाइ भएको जमिनमा समेत खेती गर्न सकिने भएकोले रामपुर क्षेत्रमा आयातित केरालाई प्रतिस्थापन गर्ने उद्देश्य स्थानीय सरकारको छ। नगरपालिकाले केराको पकेट क्षेत्र घोषणा गरेपछि कृषक उत्साहित भएका छन्। पहिलो पटक 1 लाख रुपैयाँको केरा बिक्री गरेको कृषकको दाबी छ। क्यास घर खाएको बाहेक केरा बेच्दाखेरि केरा बेचियो, घरकालाई एउटा कोसो बेचे पनि पैसा मलाई दियो। अरू घर खर्च अरूबाट गर्ने, त्यो पैसा नचलाउने भन्ने क्या, एउटा झोला हाल्ने राख्ने। 1,10,000 अहिलेसम्म पहिला लटको पर्यो। राम्रो सम्भावना भएको व्यावसायिक खेतीलाई स्थानीयले बिस्तारै वृद्धि गरेका छन्। खेतीलाई निरन्तरता दिन र विस्तार गर्न प्राविधिक सहयोग र बजारको सुनिश्चितताका लागि नगरपालिकाले सहयोग गरेको छ। यसलाई बजारीकरण गर्न के गर्न सकिन्छ भन्नेको लागि म छिटै नै यहाँहरूसँग बसेर एउटा कुनै ठाउँमा यो चिजबाट केराबाट के चिज बन्छ र त्यो कहाँ बन्छ त्यसको निमित्त एउटा भ्रमण लानको लागि चाहिँ मैले चाहिँ यहाँलाई एउटा चाहिँ वर्गले एउटा सहयोग पनि गर्नेछु। यसको लागि छिटै नै हामी किसान र हामीबाट प्रतिनिधिहरू बसेर यसको बारेमा नीति बनाउनेछौँ। अधिकांश कृषि उत्पादन तथा फलफुल बाहिरबाट आयात हुने अवस्थामा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न सके स्थानीय स्तरमा रोजगारी सृजनाको राम्रो अवसर हुनेमा दुई मत छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 गुफा डाँडामा जिल्ला समन्वय समिति राष्ट्रिय महासङ्घको आयोजनामा राष्ट्रिय जलवायु सम्मेलन कार्यक्रममा जिल्ला समन्वय समिति र जनप्रतिनिधिको उल्लेख्य सहभागिता। कैलालीको गोदावरी नगरपालिका 4 स्थित सेती सामुदायिक वनभित्र पर्ने चिसापानी खोलामा सडेको अवस्थामा युवकको शव फेला, घटनाबारे प्रहरीले थाल्यो अनुसन्धान। सर्लाहीको लालबन्दी नगरपालिका 13 पत्थरकोटबाट लागु औषधसहित 2 जना पक्राउ पर्नेमा धनुषाको भट्टेश्वर गाउँपालिका 5 का पवन महतो र अजय कुमार यादव। विद्यालय निर्माणका लागि सम्झौता, अब विद्यालयको भवन चिटिक्क बन्ने। युवाहरूको व्यवसाय थप व्यवस्थित गर्न सिन्धुलीको कमलामाई नगरपालिकाले बिनाधितो ऋण दिने। पहिलो चरणमा 6 जना युवाले पाए 1.5 लाखदेखि 2 लाख रुपैयाँसम्म ऋण। जिल्ला प्रशासन कार्यालय लमजुङको परिसरमा पालिका स्तम्भ पार्क निर्माण गर्न मध्य नेपाल नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोग। पर्वतको जलजला गाउँपालिका 5 फलामे डाँडामा सामुदायिक स्वास्थ्य इकाइ स्थापना, दुर्गमका बासिन्दाले अब आधारभूत स्वास्थ्य सेवा पाउने। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 12 र 13 मा जनता आवास कार्यक्रम अन्तर्गत 12 वटा घर निर्माण गरिने। पहिलो चरणमा मुसहर बस्ती र हरिजनटोलमा घर निर्माण हुने। रसुवाको आमा छोदिङबो गाउँपालिका 3 गतलाङका आगलागी पीडितलाई होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशमा आबद्ध भएका व्यवसायीले गरे 48,000 रुपैयाँ सहयोग, आगोले लाखौँको धनमाल क्षति।
गाई काटेको आरोपमा काभ्रेको महाभारतको लेखा परीक्षण गराई प्रतिवेदन पेश गर्न लेखा परीक्षकहरूलाई दियो निर्देशन। 60 दिनभित्र लेखा परीक्षण बुझाउनु पर्ने। रूपन्देहीको सैना मैना नगरपालिकामा सञ्चालन भइरहेका सहकारीलाई सहकारी व्यवस्थापन तालिम। तालिममा सैना मैनाका 23वटा सहकारीका पदाधिकारी सहभागी। पश्चिम नवलपरासीको बर्दाघाट नगरपालिकामा मौरी पालन पक्रेट क्षेत्र विस्तार कार्यक्रम सुरु। कृषि क्षेत्रमा नगरपालिकाले लगानी बढाएपछि किसान दङ्ग। खोटाङको खोटेहाङ गाउँपालिकाद्वारा एकैसाथ कृषिसँग सम्बन्धित 5वटा र अन्य 4वटा कार्यविधि पारित। पिएचडी र एमफिल अध्ययन गर्ने विद्यार्थीलाई पालिकाले छात्रवृत्ति पनि दिने। नवलपरासीको पाल्ही नन्दन गाउँपालिका 3 का वडाध्यक्ष गोदन प्रसाद हरिजनले चढ्दै आएको लु 1908 नम्बरको सरकारी मोटरसाइकल चोरी। प्रहरीद्वारा खोजी कार्य जारी। र बागमती प्रदेशको प्रदेश सभा माघ 7 गते बोलाउने मन्त्री परिषदको निर्णय। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। 6 वर्षदेखि ढलेको कञ्चनपुर स्थित नेपाल भारत सीमा स्तम्भ अझै उठेन। केन्द्र सरकारकै पुगेन ध्यान। भूमि मिचिने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व नीति र व्यवहार सही छ? बजेट कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। उदयपुर र खोटाङ सदरमुकाम जोड्ने सडक अन्तर्गत सुनकोशीको फोक्सिङटारमा 6औं पटक अस्थायी बेले ब्रिज जडान गरिएको छ। सगरमाथा लोकमार्ग अन्तर्गत खोटाङको खोटेहाङ गाउँपालिका 9, लिचकी रामचे र उदयपुरको रौतामाई गाउँपालिका 5 आपटार जोड्ने सुनकोशी स्थित फोक्सिङटारमा अस्थायी बेले ब्रिज सञ्चालनमा ल्याएको हो। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। सुनकोशी नदीमा पानीको बहाव घटेसँगै हिउँदभर सञ्चालन गर्ने र वर्षामा झिक्ने गरी उदयपुरको फोक्सिङटारमा 50 मिटर लम्बाइ भएको अस्थायी बेली ब्रिज जडान गरिएको हो। गाईघाटबाट 101 किलोमिटर लामो गाईघाट दिक्तेल सडक खण्डमा पर्ने फोक्सिङटारमा बेली ब्रिज सञ्चालनमा आएसँगै दिक्तेलबाट सिधै गाईघाट हुँदै धरान विराटनगर लगायतका सहर जाने सिधा र छोटो बाटो खुलेको छ। अस्थायी बेली ब्रिजका कारण उदयपुरबाट खोटाङसम्म सिधा यातायात सञ्चालन भएको छ। बेली ब्रिजले सस्तोमा दैनिक उपभोग्य सामान सिधै पुग्ने गरेको छ। फोक्सिङटारमा बेली ब्रिज नहुँदा खोटाङबाट घुर्मी कटारी हुँदै तराई झर्नुपर्ने बाध्यता थियो। अब यो पक्की पुल चाहिँ अब अलिक ठेकदारले नै अब चासो नराखिदिएर अब यो यसरी अब ढिलो भएको होला भएको हो। अब ठेकदारले चासो राखिदिए त अब 5-6 वर्ष भइसक्यो। अब यो यसको म्याद अब 2 वर्ष म्याद भयो भनेर अब पोहोर थपेको भनेर भनेको सुनेको अब यो ठेकदारकै कारणले अब ढिलो भएको। सुनकोशी नदी वारपार गर्न असहज भइरहेको अवस्थामा अस्थायी रूपमै भए पनि एकतर्फी रूपमा करिब 30 टन भार वहन गर्न सक्ने क्षमताको वारीपारी दुवैतर्फ एप्रोच रोड सहितको करिब 84 लाखको लागतमा निर्माण गरिएको बेली ब्रिज सञ्चालन भएसँगै उदयपुर र खोटाङ 2 जिल्ला सोझो सडक सञ्जालमा जोडिएको छ। खोटाङबाट उदयपुर आउने तराईसँग जोड्ने एकदम छोटो बाटोमा मान्छेहरूको जनताको आवाज जावत एकदम कठिनाइ भइरहेको कारणले विगत 6 वर्षदेखि सुनकोशी नदीमा बेली ब्रिज पुल हाल्ने क्रम यस योजनाबाट भइरहेको र यसबाट चाहिँ छैठौँचोटि
बेली ब्रिज निर्माण काम पुल निर्माण कार्य सम्पन्न भइसकेको छ। समयमा पक्की पुल निर्माण हुन नसक्दा फोक्सिङटारमा बेली ब्रिज राख्ने र हटाउने काममै नेपाल सरकारको अहिलेसम्म 4 करोड भन्दा बढी खर्च भइसकेको छ। अस्थायी रूपमा जडान गरिएको बेली ब्रिजको ओजन 108 टन छ भने भित्री चौडाइ 4 मिटर 30 सेन्टिमिटर रहेको छ। बेली ब्रिज निर्माण भएसँगै पूर्वको पशुपति भनिने हलेसी स्थित महादेवको दर्शन गर्न गाईघाटबाट अब एकै दिनमा पुगेर आउन सकिने भएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 6 वर्षदेखि ढलेको कञ्चनपुर स्थित नेपाल भारत सीमा स्तम्भ अझै उठेन। केन्द्र सरकारकै पुगेन ध्यान। भूमि मिचिने डरले स्थानीयको नै हराम। रूपन्देहीको सैना महिनामा फोहोरलाई मोहोर बनाउने उद्योग स्थापनाको तयारी। प्रदेशकै नमुना फोहोर प्रशोधन केन्द्र बनाइने दावी। हुङलिङको संस्कृत पाठशालामा प्राविधिक पढाइ सुरु। कालीकोटदेखि सुनसरीसम्मका विद्यार्थी अध्ययन गर्दै। विदेशी बजारमा लोकप्रिय मानिने नेपाली कागजको उत्पादनमा झापाका युवा आकर्षित। स्थानीय सरकारले कुनै सहयोग नगरेकोमा असन्तुष्टि। म्याग्दीको बेनी अस्पताल आफैले सुरु गर्यो अक्सिजन उत्पादन। अक्सिजनका लागि पोखरा पुग्नुपर्ने बाध्यताको अन्त्य। उपचार सहज हुने बिरामीको विश्वास। र पाल्पाका किसान व्यावसायिक रूपमै केरा खेतीतर्फ आकर्षित। बजारमा राम्रो मूल्य पाएसँगै सामूहिक खेती बढ्दो। बजारीकरण गर्न स्थानीय सरकार पनि उत्साही। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एपी न्यूज खबर हेर्दै